नमस्कार सबैजनालाई, आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन सिभिल इन्जिनियरिङ दुवै विद्यार्थीहरूको लागि मिल्ने जुन हाम्रो ट्याकोमेट्रीको केस टू छ, हो त्यसकै आज हामी डेरिभेसन गर्न गइरहेका छौँ। केस वानमा हामीले के गरेका थियौँ भन्दाखेरि, स्टाफ चाहिँ हाम्रो भर्टिकल र लाइन अफ साइड चाहिँ हाम्रो के छ, इन्क्लाइन लाइन अफ साइडको बारेमा हामी कुरा गर्दैछौँ। मतलब स्टाफ केस वानमा हामीले हालिसकेका छौँ, यसको भिडियो हामीले हालिसकेका छौँ, हाम्रो भिडियो हाम्रो युट्युब च्यानल चाहिँ गर्न सक्नुहुन्छ। फर्स्ट केस भनेको इन्क्लाइन लाइन अफ साइड विथ भर्टिकल हेल्ड स्टाफ, स्टाफ चाहिँ भर्टिकल थियो, लाइन अफ साइड चाहिँ इन्क्लाइन थियो। केस वान हामीले हालिसकेका छौँ होइन। अब आज हामी केस टूमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ लाइन अफ साइड भर्टिकल, तर चाहिँ हाम्रो स्टाफ चाहिँ हाम्रो के छ, नर्मल छ, भनेको इन्क्लाइनमा छ भन्न खोजेको छ। स्टाफ इन्क्लाइन, लाइन अफ साइड चाहिँ भर्टिकलको केस चाहिँ आज हामी सल्भ गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिम समय हेरिदिनु होला। र भिडियो सुरु गर्नभन्दा अगाडि, यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला। अब जाउँ तपाईँलाई फिगरमा जाउँ, धेरै हामी डिस्कस गर्दैनौँ किनकि हाम्रो लेक्चर टू, लेक्चर वान हजुरले राम्रोसँग हेर्नुभयो भने लेक्चर टू हजुरले राम्रोसँग बुझ्नुहुन्छ। लेक्चर टूमा के छ भन्दाखेरि, हाम्रो एउटा फिगर छ जुन हाम्रो चाहिँ, यो चाहिँ हाम्रो के केस हो, डिप्रेसनको केस छ, किनकि हामी तलतिर हेरेको छौँ नि, हाम्रो डिप्रेसनको केस भयो। अब यसमा हजुरले हेर्नुहुन्छ भने स्टाफ हेर्नु है, स्टाफको सेन्टरबाट होराइजेन्टल लाइन अफ साइडसम्मको डिस्टेन्स भनेको भर्टिकल डिस्टेन्स भी हो भने, स्टाफको जुन हामीले स्टाफमा पढ्दाखेरि हामीले जुन हामीले मिडल रिडिङ पढ्छौँ नि, हो त्यो स्टाफको मिडल रिडिङदेखि हजुरले ग्राउन्ड लेभलसम्मको डिस्टेन्स भनेको यम हो। हामीले हिसाब गर्ने बेलामा चाहिँ यच वान भनेर हामीले हिसाब गरेका छौँ होइन, सेन्टर के अरे सेन्ट्रल वायर रिडिङ भनेर हामीले यच वान भनेर हामीले हिसाब गरेका छौँ हिसाब गर्ने क्रममा, तर डेरिभेसन गर्ने क्रममा चाहिँ हामीले चाहिँ यम डिनेट गर्छौँ। यच होइन कि यम डिनेट गर्छु मैले, किनकि मैले गरिसकेको छु होइन, यचमा नै हुन्छ केही फरक भयो, तर मैले अहिले यम मारेर गरेँ, ठिक छ। यो नोटेसन चाहिँ दिइदिने हुन्छ, यसलाई यसलाई यफ यसलाई यफ ड्यासै दिनुपर्छ भन्ने छैन, यसलाई पी ड्यास पनि दिने मिल्छ। हजुरले एउटा केस चाहिँ बुझ्ने हो, कन्डिसन बुझ्ने हो, कसरी सल्भ गर्ने भनेर त्यो कुरो बुझेपछि डिनोटेसनमा त हाम्रो खासै फरक परेन। हाम्रो यो इन्स्ट्रुमेन्टदेखि हजुरले हाम्रो सेन्ट्रल वायर रिडिङ, जुन हाम्रो सेन्ट्रल वायर रिडिङ हाम्रो मिडल रिडिङ छ, त्यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो यल छ होइन। यो स्टाफ अब भर्टिकल लाइन अफ साइडसँग यो स्टाफ छ, हाम्रो इन्क्लाइन स्टाफ छ, यसले 30 डिग्री एङ्गल बनाएर यो इन्क्लाइनमा छ भन्न खोजेको छ। अब हेर्नु, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यम, यो थिटा, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ थाहा छ, भनेपछि पर्पेन्डिकुलर भनेको के हो, साइन लाउनु पऱ्यो भनेपछि यहाँ सीदेखि सी ड्याससम्मको डिस्टेन्स, सी सी ड्यास डिस्टेन्स कति हुन्छ, यम साइन थिटा हुन्छ। र यसलाई मैले अहिले मानेल, यसलाई मैले यो पोइन्टलाई मैले मानेल पी, पी मान्छ पी मान्छ कि मानेन, पी छ पोइन्ट, ल पी नै मानेल, र पीदेखि सी ड्याससम्मको डिस्टेन्स कति छ, यम कस थिटा, यो त थाहाइहाल्छ, त्रिग्नोमेट्रिक त आइहाल्छ, यहाँदेखि यहाँसम्मको यम कस थिटा, यहाँदेखि यहाँसम्मको यम साइन थिटा होइन र, यो एङ्गल थिटा भइसकेपछि अब यहाँ हेर्नुहुन्छ भने गिभन अनुसारले हेर्नुहुन्छ भने एबी, एबी भनेको के हो, स्टाफ इन्टरसेप्ट, एबी स्टाफ इन्टरसेप्ट भनेको के हो, टप रिडिङ माइनस बटम रिडिङ भन्नु खोजे हो, यो टप यो बटम भनेको, एबी भनेको के हो, इक्वल टु यस इक्वल टु स्टाफ इन्टरसेप्ट, थिटा इज इक्वल टु एङ्गल अफ डिप्रेसन, यो एङ्गल थिटा है, यो होइन कि यो एङ्गल थिटा, यो एङ्गल थिटा भनेको एङ्गल अफ डिप्रेसन हो, यल इज इक्वल टु यलसी इज इक्वल टु इन्क्लाइन डिस्टेन्स, ओसी यल भनेको यो डिस्टेन्स अथवा ओदेखि सीसम्मको डिस्टेन्स भन्नु खोजे हो, ओसी इज इक्वल टु इन्क्लाइन डिस्टेन्स, यल हाम्रो इन्क्लाइन डिस्टेन्स हो, यम भनेको मिडल वायर रिडिङ अथवा सेन्ट्रल वायर रिडिङ जे भने पनि हुन्छ, डी भनेको होराइजन्टल डिस्टेन्स बिट्विन इन्स्ट्रुमेन्ट एन्ड स्टाफ भनेको त इन्स्ट्रुमेन्ट यहाँ छ, स्टाफ यहाँ छ भनेको इन्स्ट्रुमेन्टदेखि स्टाफसम्मको डिस्टेन्स भनेको के हो, डी हो। अब वी नो द्याट हामीले केस वानमा हामीले प्रुफ पनि गरिसकेका छौँ, यो इन्क्लाइन डिस्टेन्स यल इज इक्वल टु केएस प्लस सी हुन्छ भनेर। अब यति हेर्नु भने इन ट्रेङ्गल ओ यफ ड्यास सी, ओ यफ ड्यास सी, यो ट्रेङ्गल हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि कस थिटा इज इक्वल टु के हुन्छ, ओएफ अपन ओसी हुन्छ होइन, कस थिटा इज इक्वल टु ओएफ अपन ओसी हुन्छ, ओ एफ ड्यास के, ओ एफ ड्यास भनेको ओ भनेको इन ट्रेङ्गल ओ एफ ड्यास सी, ओ एफ ड्यास सी ट्रेङ्गलमा हेर्ने भने कस थिटा इज इक्वल टु के हुन्छ, कस थिटा इज इक्वल टु ओ एफ ड्यास अपन ओसी हुन्छ। यहाँबाट ओ एफ ड्यास निकाल्ने भने के हुन्छ, ओसी कस थिटा भयो, जहाँ चाहिँ ओसी भनेको इन्क्लाइन लेन्थ जुन हाम्रो यहाँ भनेको छ, ओसी इज इक्वल टु यल इन्क्लाइन डिस्टेन्स भनेको यल कस थिटा भयो। अब यो यल हेर्नु है, ओ एफ इज इक्वल टु यल कस थिटा हो। अब यो यलमा मैले केएस प्लस सी लेख्न पाएँ किनकि यल केस या केएस प्लस सी हो भने ओएफ ड्यास इज इक्वल टु यलमा मैले केएस प्लस सी लेखेँ कस थिटाको कस थिटा, यहाँबाट के आयो, केएस कस थिटा प्लस सी कस थिटा भनेको के आयो,
ओएफ ड्यासम्मको डिस्टेन्स आयो. अब चाहियो हामीलाई होराइजन्टल डिस्टेन्स. होराइजन्टल डिस्टेन्स भनेको के चाहियो हामीलाई? यो डी डिस्टेन्स. यो डी डिस्टेन्स निकाल्नको लागि हामी के गर्छौँ थाहा छ? हो, यो डी डिस्टेन्स निकाल्नको लागि ओ यफ ड्यासमा यफ यफ ड्यास घटाइसकेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको त डी हो. होइन त हेर्दै, डी भनेको त यहाँबाट यहाँसम्म हो नि. त्यही भएर ओ यफ ड्यासमा हामीले यफ ड्यास यफ डिस्टेन्स घटाउँछौँ. ओ यफ ड्यासको डिस्टेन्स लेन्थ हामीले कति निकालेका छौँ? ओ यफ ड्यास भनेको यो हो होइन. ओ यफ ड्यास भनेको यो हो. अब एमा हामीले के घटाउनु पऱ्यो? यफ यफ ड्यास. यफ यफ ड्यास भन्नु है, यफ यफ ड्यास भन्नु अथवा सी सी ड्यास भन्नु कुरो एउटै हो. र सी सी ड्यास भनेको के छ? यम साइन थीटा छ. भनेपछि अब के आयो? अब यो चाहिँ ओ यफ ड्यास हो. ओ यफ ड्यासमा हामीले के घटाइयो? यफ यफ ड्यास. यफ यफ ड्यास अथवा सी यफ सी सी ड्यास कुरो एउटै हो. यहाँबाट हेर्नु छ भने अब कमन लेखौँ. कमन के? एरएमा कमन भनेको के हुन्छ भन्दाखेरि कसिटा हुन्छ. कमन केएस प्लस सी कसिटा माइनस यम साइन थीटा भनेको दिस इज आवर होराइजन्टल डिस्टेन्स. भनेको होराइजन्टल डिस्टेन्सवाला फर्मुला हजुरले यो युज गर्नु पऱ्यो यदि चाहिँ हाम्रो स्टाफ चाहिँ नर्मल छ भने. स्टाफ नर्मल र हाम्रो लाइन अफ साइट चाहिँ भर्टिकलको केसमा हाम्रो हेर्नुहुन्छ भने हजुरले चाहिँ हजुरले यो फर्मुला हजुरले युज गर्नुपर्ने हुन्छ होराइजन्टल डिस्टेन्स निकाल्नको लागि. अब भर्टिकल डिस्टेन्स निकाल्नको लागि भी, भर्टिकल डिस्टेन्स भनेको भी होइन. अब इन ट्रेङ्गल ओ यफ ड्यास सी, ओ यफ ड्यास सी ट्रेङ्गल हेर्नुहुन्छ भने के हुन्छ? साइन थिटा इजकल टु के हुन्छ? साइन थिटा भनेको यफ ड्यास सी, यफ ड्यास सी अपन के हुन्छ? ओसी हुन्छ. हो, यहाँसम्म थाहा छ? साइन थिटा इज इक्वल टु यफ ड्यास सी भनेको भी हो. यफ ड्यास सीलाई भी लेख्न पाइन्छ, भी अपन ओसीलाई हामीले के लेख्न पाइन्छ? यल लेख्न पाइन्छ. भनेपछि भी इज इक्वल टु के आयो? यल साइन थिटा. हो, यसरी हाम्रो के आयो? भी इज इक्वल टु यल साइन थिटा आयो. यल भनेको केएस प्लस सी हो, साइन थिटा. सकियो त, होराइजन्टल डिस्टेन्स पनि निकालियो, भर्टिकल डिस्टेन्स पनि निकालियो. अब के गर्ने? आरएल ट्रान्सफर गर्ने. हामीलाई ओ पोइन्टको हामीलाई आरएल थाहा हुन्छ. हामीले निकाल्नुपर्ने आरएल भनेको कुन पोइन्टको हो? हामीले निकाल्नुपर्ने आरएल भनेको यो ई पोइन्टको. कसरी निकाल्ने? आरएल अफ पीमा हाइट अफ इन्स्ट्रुमेन्ट जोड्यो, यहाँ पुगियो. यहाँ पुग्नु भनेको यहाँ पुग्नु हो. एमा भी घटाइयो, यहाँ पुगियो. एमा फेरि सी ड्यास पी घटाउनु पऱ्यो. इन्क्लाइन लेन्थ घटाएर भएन नि त. भन्छ भीमा फेरि के घटाउनु पऱ्यो? यहाँदेखि यहाँसम्मको डिस्टेन्स यम कस थीटा. भनेपछि आरएल अफ पी प्लस यचआई माइनस भी माइनस यम कस थीटा ई. यहाँबाट आरएल अफ ई आयो. यो त के आयो? डिप्रेसनको केस. इलिभेसनको केस पनि त्यही नै हो. केही छैन, होराइजन्टल डिस्टेन्स निकाल्ने फर्मुला त्यही नै हो, भर्टिकल डिस्टेन्स निकाल्ने फर्मुला त्यही नै हो. बस फरक भनेको आरएलमा हो. अब यहाँ हामीले निकाल्नुपर्ने आरएल त कुन पोइन्टको आरएल हो? हो, यो ई पोइन्टको आरएल हो. कसरी निकाल्ने? आरएल अफ पी प्लस यचआई यहाँ पुगियो. यहाँ पुग्नु भनेको कहाँ पुग्नु हो? यहाँ पुग्नु हो. एमा भर्टिकल भी भनेको भर्टिकल डिस्टेन्स जोडियो, यहाँ पुगियो. यसरी यहाँ पुगियो. अब एमा एमा के घटाउनु पऱ्यो? यो डिस्टेन्स घटाउनु पऱ्यो. यो डिस्टेन्स भनेको के हो? यम साइन थिटा हो. यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको यम साइन थिटा हो, होइन र? हो, भनेपछि यहाँबाट हाम्रो के आयो? किनकि त्यो हाम्रो एङ्गल थिटाले एङ्गल इन्क्लाइन छ नि त, यो होइन र? ए यो होइन, कहाँ यो एङ्गल थिटा हो त? त्यही के भन्छ, यो एङ्गल पो थिटा हो त. अनि यहाँबाट हाम्रो के आयो? हेर्नु है, आरएल अफ पीमा हाइट अफ इन्स्ट्रुमेन्ट जोडियो, यहाँ पुग्यो. यहाँ पुग्नु भनेको यहाँ पुग्नु हो. एमा भी जोडियो, भी भनेको कहाँ हो? यहाँसम्मको डिस्टेन्स हो त यो, यो डिस्टेन्स. एमा भी जोडियो, यहाँ पुग्यो. एमा फेरि यम साइन थिटा घटाइयो, ईमा आइयो. यसरी हामी के निकाल्छौँ? आरएल अफ ई पनि निकाल्छौँ. एकचोटि बुझ्नु भएन भने राम्रोसँग सफ्टली फिगर बनाएर हेर्नु होला, किनकि यो इक्जाममा क्वेसनले चाहिँ इलिभेसनको केस गर, डिप्रेसनको केस गर भनेर खासै झ्यापै तोक्दैन, होइन? जस्तो हजुरले इलिभेसन गरे पनि डिप्रेसन गरे पनि हजुरले एउटा केस गर्नुपर्ने हुन्छ. मैले गर्नु पऱ्यो भने चाहिँ मैले चाहिँ के गर्छु भन्दा डिप्रेसनको केस गर्छु, किनकि फिगर पनि मैले चिटिकको फिगर बनाएको छु. यो यही हेरेर पढ्ने हो मैले चाहिँ यो डिप्रेसन. मैले म इलिभेसन झ्यापै गर्दिनँ, मैले डिप्रेसनकै केस गर्छु, लेक्चर टू नै गर्छु. त्यही भएर स्टाफ चाहिँ नर्मल भनेर सोध्यो भने यति मात्रै गर्ने डिप्रेसन, योभन्दा बढी छैन. राम्रोसँग एकपल्ट हेर्नुभयो भने बुझ्नुहुन्छ, त्यतिको खासै गाह्रो छैन. नेक्स्ट लेक्चर 3 लिएर हामी छिटो उपस्थित हुनेछौँ. त्यति जेलसम्मलाई गुड बाई, टेक केयर.